इसाई मसीह आज 16 मे 2022 तदनुसार 2 जेठ 2079 सोमबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पवित्र सान्त्वनाकर्ता। आज हामी परमेश्वरको वचन यूहन्ना 14 को 23 देखि 27 सम्म पाठ गर्नेछौँ। येशूले तिनलाई जवाफ दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यसका आउनेछौँ र त्यससँग वास गर्नेछौँ। मलाई प्रेम नगर्नेले मेरा वचन पालन गर्दैन। जुन वचन तिमीहरू सुन्छौ त्यो मेरो होइन, तर मलाई पठाउनु हुने पिताको हो। यी कुरा तिमीहरूसँग रहँदै मैले तिमीहरूलाई भनेको हुँ। तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। यूहन्ना 16 को 7 लाई लेखक यहाँ जोड दिनुहुन्छ। येशूले भन्नुभयो, म तिमीलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गइन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। येशूको यस पृथ्वीको सेवकाईको अन्तिम क्षण आफ्ना चेलाहरूसँग बिताउनु भयो। उहाँले चेलाहरूलाई उहाँलाई पछ्याउँदा आउने सतावटको बारेमा समेत चेतावनी दिनुभयो। येशूले त्यो चेतावनी निरुत्साही र भयभीत तुल्याउन दिनु भएन, तर तिनीहरूको विश्वास निर्माण गर्न र तिनीहरूको अगाडिको यात्रालाई थाहा गर्न सहायताको निम्ति भन्नुभयो। चुनौतीहरूको जानकारीले तिनीहरूमाथि विजय प्राप्त गर्न सक्षम बनाउँदछ। यो सत्यतालाई मैले आत्मसात गर्न पाएकोमा मलाई गर्व लाग्छ। मैले आफ्नो जीवनमा धेरै चुनौतीहरूको सामना गरेको छु। ती चुनौतीहरूलाई मैले त्यस बेला मात्र विजय प्राप्त गर्न सकेँ जब मैले चुनौतीका मुख्य कारण थाहा पाएर त्यसबाट जानको लागि चाहिने शक्तिको लागि प्रभुमा भरोसा गर्न सिकेँ। समस्या भएर जाने यात्रा सरल यात्रा नहुने भएको हुनाले प्रभु येशूले आफ्ना चेलाहरूलाई एक्लो नछोड्ने विश्वस्तता दिनुको साथै तिनीहरूको गाह्रो समयमा शान्ति र सान्त्वना प्रदान गर्न सल्लाहकार अर्थात् पवित्र आत्मा तिनीहरूसँग हुने प्रतिज्ञा गर्नुभयो। हाम्रा चिन्तालाई कम गर्न र डरमा शान्त रहनको लागि बल प्रदान गर्ने कार्य पवित्र आत्माले हामीलाई गर्नुहुन्छ। हामी एक्लो नभई हामीलाई सान्त्वना दिन, शिक्षा दिन र प्रभुमा भएको हाम्रो भरोसालाई पुनः नयाँ बनाउन पवित्र आत्मा हामीसँग हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गरेको प्रभु चाहनुहुन्छ। हामीले प्रभुमा भरोसा गर्नुको साथै आफ्नो जीवनमा उहाँका आत्माको कार्यहरू पनि देख्न सक्छौँ। आमेन। आजको विचार, भएको समयमा सान्त्वनाको निम्ति म पवित्र आत्मातिर फर्कन्छु। प्रार्थना। प्यारो प्रभु, हाम्रा जीवनका चुनौतीहरूमा सहायता गर्नुहुने पवित्र आत्मालाई हामी धन्यवाद चढाउँदछौँ। पवित्र सान्त्वनाकर्ताले मात्र हामीलाई शान्ति प्रदान गर्नुहुन्छ। येशूको नाउँमा आमेन। आजको लेखक मार्क इसुन काना। आजको प्रार्थनाको विषय, भयमा जीवन जिइरहेका विश्वासीहरूका निम्ति।